Adiman, Bibu Julai Pani, Oti Tiko Asman Gordi Nanama, Hadikam Gordana Chanchu. Rah, Yes Karakram Ka, Samadatsa, Ku Asman Gordi Nanama, Yes Mangi Kodatsa, Prem Singh Bibu Julai Hadikam Gordana Chanchu. Rah, Yes Karakram Ka, Samadatsa, Madal, Lagayat, Sampuna, Bishis Oti Tiko Pramukati Di Diwar Ku, Anumati, Lidai. Ma, Oti Tiko Diwar Ku Asman Gordana, Lai, जोड़ने जमान को नहीं करते इशू रहा अतिथि जोर को आश्रम लाई जोड़ने जमान को खुला ढोकेदा ढोकाले खुला राते मौया एक जना हमरा अभिभावक महिला अभिभावक जुलाई देखी रही कुछ वहाँ जब हमरो पल्लू क्रियात को केंद्रीय सदस्य को श्रीमती उन्होंने बगी माया थेगी मुझे बुझा लेपनी ये स्टेज में आए रहा अतिथि को आसन ग्रहण गर्दिन नर म हार्दिक अनुरोध गर्न चाहन्छु कृष्ण बहादुर खजुम लिम्बू ज्यूको श्रीमती हुनुहुन्छ उहाँले यो माङ्गिनको पल्लो साइडमा जुन हामीले घेरा बारेको पल्लो साइडमा चाहिँ उहाँले यो माङ्गिमलाई जग्गा वितरण गरेर सहयोग गर्नु भएको छ उहाँलाई हामी धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ र आइतराज खजुम लिम्बूज्यूलाई पनि यस स्टेजमा अतिथिको आसन गर्दिन नर म हार्दिक अनुरोध गर्न चाहन्छु उहाँले पनि उहाँले पनि यो ग्राउन्डहरू धेरै सहयोग ग्राउन्डमा धेरै संशोधन गर्नुभएको छ यो ग्राउन्डहरू संशोधन गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अझै पनि उहाँले यसरी नै हामीले सहयोग गर्नुहुन्छ भन्ने आशा लिएको छु र यो माङ्गिम सिगार पटारको निमित्त बाँस दिएर सहयोग गरिदिनुहुने हंसराज खजुम लिम्बूज्यूलाई पनि यस स्टेजमा मेरो आवाजले सुन्दै हुनुहुन्छ भने यस स्टेजमा आएर अतिथिको आशीर्वाद गरिदिनु हुन म हात खड्गा गर्न चाहन्छु र म यहाँहरू सम्पूर्णलाई आफ्नो यथा स्थानमा अतिथिको आसङ्गन गर्दिन न हार्दिक अनुरोध गर्न चाहन्छु यहाँहरू सबैलाई म अतिथिको स्वरूपले ठान्दछु अतिथिभन्दा पनि यहाँलाई उच्च दर्जा दिएर यहाँलाई म स्वागत दिन चाहन्छु सहयोग गर्न चाहन्छु प्रीति गर्न चाहन्छु र अतिथि जोहरूको आसमानलाई ढुकेदार खुलै राख्नेछौँ हामी र जति पनि टाढो टाढोबाट हाम्रो नृत्यलाई सहज स्वीकार गरेर आउनुभएका आदरणीय बुवामा तथा दाजुभाइ दिदीबहिनीज्यूहरू किराँत धर्ममा आस्था विश्वास राख्नुहुने यहाँ सम्पूर्ण किराँत धर्मावलम्बीज्यूहरूलाई म हृदयदेखि नै यहाँलाई हार्दिक हार्दिक सेवाहरू अनि लुम्बन्दिङ पुनिवा अनि लम्दाक सेवा गर्न चाहन्छु यहाँलाई सेवाहरू म कार्यक्रम अब यो औपचारिक भन्दा पनि हुन्छ अनौपचारिक भन्दा पनि हुन्छ कार्यक्रमलाई हामी औपचारिक रूपमै धकेल्न चाहन्छौँ त्यही भएर हामी औपचारिक कार्यक्रममै भनेर अगाडि बढ्न गइरहेका छौँ अब पनि म औपचारिक कार्यक्रमलाई जोड्ने क्रममा यहाँ हाम्रा केही अतिथिज्यूहरू पनि आउनु भएको थियो तर हाम्रो विशेष अर्कै काम छ अर्कै कुराहरू छ हामी त्यसमा समावेश हुँदैनौँ भन्ने कुरा गर्नुभएको कारणले गर्दाखेरि उहाँलाई उच्च सम्मान हृदयदेखि उच्च सम्मान गर्दै हामी हाम्रो आफ्नो धार्मिक आफ्नो तरिकाले आफ्नो शैलीले हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ